गुगल ड्राइभ एउटा गुगलको एउटा एप्लिकेसन हो जसमा तपाईँले चाहिँ 15 GB स्पेस खाली पाउन सक्नुहुन्छ र 15 GB जुन मेमोरी खाली पाउनुहुन्छ त्यसमा चाहिँ तपाईँले आफ्नो अडियो भिडियो फोटो र डकुमेन्ट्सहरूलाई चाहिँ सुरक्षितसँगले राख्न सक्नुहुन्छ है त साथीहरू। र यसको सबैभन्दा फाइदाको कुरा के छ भने गुगल ड्राइभमा यदि तपाईँले आफ्नो डकुमेन्ट फोटोहरूलाई भिडियोहरूलाई राख्न सक्नु राख्नुहुन्छ भने चाहिँ संसारको कुनै पनि कुनामा गएर चाहिँ तपाईँले त्यसलाई एक्सेस गर्न सक्नुहुन्छ, त्यसलाई लिन सक्नुहुन्छ र त्यसलाई हेर्न पनि सक्नुहुन्छ र त्यसलाई प्रिन्ट आउट गराउन सक्नुहुन्छ साथीहरू। र यसको अर्को सबैभन्दा फाइदाको कुरा के छ भने कुनै पनि बेला यदि तपाईँको फोन हराउँछ भने तपाईँले गुगल ड्राइभमा आफ्नो फोटोहरू डकुमेन्टहरू राख्नुहुन्छ भने चाहिँ सिम्पली त्यो फोटोहरू डकुमेन्टहरूलाई चाहिँ सिम्पली फेरि पनि तपाईँले रिटर्न पाउन सक्नुहुन्छ। तर हाम्रो फोनमा जुन फोनको मेमोरीमा छ होइन, फोनको मेमोरीमा तर फोनमा फोनको स्टोरेज हुन्छ, फोनको मेमोरी हुन्छ, त्यसमा चाहिँ तपाईँले राख्नुहुन्छ भने त्यो आउँदैन किनभने जसले त्यो फोन भेटाउँछ त्यही मान्छेले त्यो लिएर जाने हुन्छ है त साथीहरू। र यसको अर्को सबैभन्दा राम्रो पोइन्ट के छ भने डकुमेन्टहरूलाई तपाईँले सिम्पली स्क्यान गर्न सक्नुहुन्छ र कुनै कुनै बेला अब तपाईँहरूले जस्तै अब पेनियरको मास्टरकार्डहरू बनाउनु पऱ्यो होइन, मास्टरकार्डहरू बनाउनु पऱ्यो भने त्यस्तो अवस्थामा चाहिँ कुनै धेरै जस्तो अब वेबसाइटहरूले चाहिँ स्क्यान डकुमेन्टहरू मागिराखेको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ तपाईँले गुगल ड्राइभलाई युज गरेर सिम्पली आफ्नो डकुमेन्टहरूलाई स्क्यान गरेर चाहिँ सेन्ड गर्न सक्नुहुन्छ र यसरी स्क्यान गरेको डकुमेन्टहरूले चाहिँ तपाईँलाई सबैलाई सेन्ड पनि गर्न सक्नुहुन्छ है त। र कसरी गुगल ड्राइभलाई युज गर्न सकिन्छ, के प्रोसेस छ, यसको के फाइदा छ भन्ने सम्पूर्ण कुरा जान्नको लागि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है त। नमस्कार, म किरण दुराल, स्वागत छ साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा पहिले एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि जब पनि नेक्स्ट टाइपको इन्ट्रेस्टिङ भिडियोजहरू ल्याउनेछु सबैभन्दा पहिले तपाईँ कहाँ पुग्छ। सो लेट्स गेट स्टार्ट द भिडियो। ओके साथीहरू, गुगल ड्राइभले कसरी काम गर्छ, यसको युजेज हामीले कसरी गर्छौँ भनेर चाहिँ सम्पूर्ण कुरा जान्नको लागि चाहिँ हामी जानुपर्ने हुन्छ आफ्नो मोबाइलको स्क्रिनतिर। सो साथीहरू मोबाइलको स्क्रिनतिर जाउँ है त। ओके साथीहरू, हामी आइसकेको छौँ आफ्नो मोबाइलको स्क्रिनमा। गुगल ड्राइभ चाहिँ पहिले प्रायः जस्तो सबैकोमा हुन्छ, पहिलेदेखि नै सेटमै आएको हुन्छ, फोनमै आइरहेको हुन्छ, गुगलको आफ्नै एप भएकाले यो गुगलले पहिले नै फोनमै पठाएको हुन्छ है त। तपाईँले यसरी हेर्न सक्नुहुन्छ, यहाँनिर गुगल ड्राइभ छ। यदि तपाईँकोमा गुगल ड्राइभ पहिलेदेखि नै छैन भने तपाईँले सिम्पली प्ले स्टोरमा गएर, प्ले स्टोरमा जानुहोस् र प्ले स्टोरमा गइसकेपछि यहाँ गएर तपाईँले सर्चमा गएर गुगल ड्राइभ सर्च गर्नुहोस् र गुगल ड्राइभ सर्च गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको एप आउँछ है त, यस्तो खालको एप आउँछ। यसलाई चाहिँ तपाईँले सिम्पली इन्स्टल गर्नु पऱ्यो, इन्स्टल गरिसकेपछि तपाईँले ओपन गर्नुपर्ने हुन्छ। मैले पहिले नै इन्स्टल गरिसकेको छु र म यसलाई ओपन गर्दैछु है त। ओपन गर्नुहोस् र ओपन गरिसकेपछि तपाईँले सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस तपाईँको आउँछ है त गुगल ड्राइभमा। ओके, र गुगल ड्राइभमा यस्तो खालको इन्टरफेस आइसकेपछि हामी यहाँनिर तिनवटा धर्सा छ, तिनवटा धर्सामा गएर हामी सिम्पली यसलाई क्लिक गरिदिन्छौँ र यहाँनिर सेटिङमा जान्छौँ हामी। र सेटिङमा गएर तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ स्टोरेज दिएको छ है त, स्टोरेज चाहिँ कति छ, 15 GB चाहिँ तपाईँलाई खाली दिएको छ। 15 GBसम्ममा चाहिँ तपाईँले आफ्नो फोटो अडियो भिडियो होइन डकुमेन्ट्सहरूलाई चाहिँ तपाईँले 15 GBसम्म चाहिँ तपाईँले राख्न सक्नुहुन्छ यहाँनिर। र यो एकदमै सुरक्षित छ है त साथीहरू, धेरै नै सुरक्षित छ। र कति युज छ भन्दा फेरि अहिले मैले यसको अलिकति पनि युज गरेको छैन किनभने मैले यो तपाईँहरूलाई देखाउनुको लागि नयाँ आइडी म यो अहिले प्रोसेसहरू गर्दैछु, त्यसै कारणले गर्दाखेरि यो आइडीमा मैले यो जिमेल अकाउन्टमा मैले केही नै राखेको छैन है त। सो त्यसै कारणले गर्दाखेरि तपाईँ यहाँनिर देख्न सक्नुहुन्छ अपग्रेड स्टोरेज छ, अहिले हामीलाई अपग्रेड गर्नु कुनै पनि जरुरत छैन किनभने हामीलाई अहिले 15 GB भए इनफ हुन्छ है त। सो त्यसै कारणले गर्दाखेरि अब हामी ब्याक आउँछौँ र ब्याक आइसकेपछि तपाईँले यहाँनिर यस्तो देख्न सक्नुहुन्छ नो आइटम्स छ। अब हाम्रो यहाँदेखि असली काम सुरु हुन्छ है त। यहाँनिर अब कसरी डकुमेन्टहरूलाई अपलोड गर्ने, भिडियोहरूलाई अपलोड गर्ने भन्दा फेरि यहाँ प्लस आइकन देख्नु भएको होला, प्लस आइकनमा तपाईँले सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। प्लस आइकनमा क्लिक गर्नुहोस् र एउटा फोल्डर बनाउनु पर्ने हुन्छ है त, एउटा फोल्डर बनाइदिनुहोस्। जस्तो म यसलाई माई फोल्डर नाम दिन्छु, माई फोल्डर तपाईँ आफ्नो राख्न सक्नुहुन्छ, तपाईँलाई जे राम्रो लाग्छ। त्यसपछि त्यो फोल्डर बनाइसकेपछि फोल्डरमा क्लिक गर्नुहोस् र फोल्डरमा क्लिक गरिसकेपछि फेरि प्लसमा क्लिक गर्नुहोस् है त। प्लसमा क्लिक गरिसकेपछि अपलोडमा क्लिक गर्नुहोस् र अपलोडमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको तपाईँले इन्टरफेस देख्न सक्नुहुन्छ है त। र रिसेन्ट देखाएको छ, अहिले हामीलाई रिसेन्ट चाहिएको छैन, हामी साइडमा क्लिक गर्छौँ। र अब के तपाईँले जस्तै डकुमेन्टहरूलाई गर्ने हो कि अपलोड गर्ने हो कि म्युजिक अडियो भिडियो सबै अपलोड गर्न सक्नुहुन्छ र सबैलाई सुरक्षित राख्न सक्नुहुन्छ है त। जस्तै म अहिले एउटा डकुमेन्ट अपलोड गर्दैछु, एउटा पिडिएफ अपलोड गर्दैछु है त। सो कुन चाहिँ गर्ने भनेपछि एउटा छ थिङ्क एन्ड ग्रो रिच छ, नेपोलियन हिलको बुक छ,
त्यो बुकलाई चाहिँ मैले यहाँनिर अपलोड गर्दैछु है त वान फाइल इज रेडी टु अपलोड भनेको छ है यसलाई चाहिँ अब अपलोड हुँदैछ है त साथीहरू एकछिन टाइम लाग्छ किनभने अहिले म यसले यो डाटाबाट गरिरहेको हुनाले अलिकति टाइम लागेको छ है त तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ सक्सेसफुल्ली अपलोड भइसकेको छ है त यहाँनिर हेर्न सक्नुहुन्छ थिङ्क एन्ड ग्रो रिच यो किताब चाहिँ अपलोड भइसकेको छ पिडिएफ फर्मेटमा है त साथीहरू यो त भयो हामीले यसलाई त के गर्यौँ किताबलाई हामीले अपलोड गऱ्यौँ है त अब जस्तै हामीलाई अरू फोटोहरू जस्तै डाउनलोड गर्नु फोटोहरूलाई अपलोड गर्नु पऱ्यो भिडियोहरूलाई अपलोड गर्नु पऱ्यो भने कसरी गर्ने भन्दा पनि सिम्पल छ एकदमै है त फोटोहरूलाई अपलोड गर्नुको लागि तपाईँले सिम्पली यहाँनिर जानुहोस् अपलोडमा जानुहोस् अपलोडमा गइसकेपछि आफ्नो यहाँनिर गएर फोटोमा ग्यालेरीमा क्लिक गर्नुहोस् र ग्यालेरीमा क्लिक गरिसकेपछि तपाईँलाई कुन फोटो तपाईँले अपलोड गर्नुपर्ने हो कुन फोटो तपाईँले अपलोड गर्नुहुन्छ त्यो फोटो तपाईँले यहाँबाट अपलोड गर्न सक्नुहुन्छ जस्तै म यो फोटो मलाई अपलोड गर्नु छ बस यसलाई सिलेक्ट गरिदिन्छु क्लिक गरिदिन्छु है त ओके अपलोड हुँदैछ साथीहरू जस साथीहरू देख्न सक्नुहुन्छ यहाँनिर यो फोटो अपलोड भइसकेको छ र अब यसलाई तपाईँले जुनसुकै आफ्नो अरूको फोनमा पनि यो जिमेल अकाउन्ट हाल्ने बित्तिकै संसारको कुनै पनि कुनामा बसेर यो फोटोलाई तपाईँले हेर्न सक्नुहुन्छ र जबसम्म गुगल छ तबसम्म तपाईँको फोटो सुरक्षित बस्नेछ यता साथीहरू यो चाहिँ एकदमै गुड पोइन्ट छ र अब अडियोहरूलाई पनि तपाईँले अपलोड गर्नु पऱ्यो भने त्यसरी नै हो साथीहरू भिडियोहरूलाई पनि तपाईँले त्यसरी नै अपलोड गर्न सक्नुहुन्छ यो युज गर्न एकदमै धेरै नै सजिलो छ है त अब सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा के छ भने स्क्यान गर्नुपर्ने हामीले कुनै कुनै बेला के हुन्छ स्क्यान गर्नुपर्ने हुन्छ है त स्क्यान गर्नको लागि चाहिँ तपाईँहरूलाई एकदमै सजिलो छ त्यस्तो गाह्रो केही नै छैन यहाँनिर अब कुनै कुनै बेला तपाईँहरू कुनै अब जब इन्टरभ्यूको लागि भयो होइन या कुनै फर्म भर्ने बेला चाहिँ अनि जस्तै हामीले कुनै मास्टरकार्डहरू मगाउँछौँ होइन बाहिरबाट त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भने स्क्यान गरेको डकुमेन्टहरू मात्रै रिसिभ हुन्छ है त त्यो अब स्क्यान कसरी गर्ने अब हामीले चाहिँ गएर प्रिन्टरमा जानुपर्ने हुन्छ अब त्यो हामीसँग प्रिन्टर नहुन सक्छ होइन त्यस्तो अवस्थामा पनि अब हामीले स्क्यान गरेर त्यसलाई पिडिएफ फर्मेटमा हामीले पठाउनुपर्ने हुन्छ त्यस्तो अवस्थामा चाहिँ तपाईँले सिम्पली गुगल ड्राइभलाई युज गरेर तपाईँले स्क्यान पनि गर्न सक्नुहुन्छ है त स्क्यान गर्नको लागि सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ यो प्लस बटनमा जानुहोस् र त्यसपछि देख्न सक्नुहुन्छ स्क्यान छ है त स्क्यानमा तपाईँले सिम्पली क्लिक गरिदिनुहोस् है त स्क्यानमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ क्याप्चर इमेज विथ भनेको छ अप्सन दिएको छ यहाँनिर म एउटा कुनै चुज गरिदिन्छु र चुज गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ जस्तै अहिले मैले यसलाई म यो पेपरलाई स्क्यान गर्न गइरहेको छु यसलाई म स्क्यान गर्छु है त साथीहरू यसलाई स्क्यान गर्नको लागि सिम्पली तपाईँले क्लिक गरिदिनुपर्ने हुन्छ ओके साथीहरू क्लिक गर्नुभयो र यसलाई टिक लगाइदिनुहोस् टिक लगाइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको स्क्यान भइसकेको छ है त कुनै कुनै बेला के हुन्छ भने अलिकति तपाईँको लाइटिङहरू मिलेन भने गडबड पनि हुनसक्छ मतलब त्यो कुनै कुनै नदेखिन पनि सक्छ अलिकति राम्ररी लाइट मिलाउनु भयो भने राम्रो नै आउँछ है त र स्क्यानमा पनि तपाईँले यहाँ धेरै देख्न सक्नुहुन्छ ब्ल्याक एन्ड व्हाइटमा छ अहिले यो यसलाई कलरमा पनि गर्न सक्नुहुन्छ किनभने यो ब्ल्याक एन्ड व्हाइटमै छ यसलाई हामी के गरिदिन्छौँ यसलाई ब्ल्याक एन्ड व्हाइटमै राखिदिन्छौँ र यसलाई सिम्पली तपाईँले स्क्यान गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ र यसलाई नाम पनि दिन सक्नुहुन्छ तपाईँले के नाम दिने र यसरी तपाईँको स्क्यान फाइल स्क्यान हुन्छ है त अहिलेको राम्रोसँगले आएको थिएन सो केही छैन साथीहरू जब तपाईँको स्क्यान गर्दा राम्ररी फाइलहरू देखिँदैन भने राम्ररी डकुमेन्टहरू देखिँदैन भने तपाईँले सिम्पली त्यसलाई अझ राम्रोसँगले स्क्यान गर्न सक्नुहुन्छ अलिकति लाइटिङहरू मिलाएर गर्नुभयो भने राम्रोसँगले तपाईँको फाइलहरू डकुमेन्ट्सहरू तपाईँको स्क्यान हुन्छ है त र यो पिडिएफ र यो चाहिँ पिडिएफ फर्मेटमा हुन्छ पिडिएफ फर्मेटमा भएपछि यसलाई हामी हेरौँ एक्चुली एकदमै राम्रो हुन्छ हेर्न सक्नुहुन्छ पिडिएफ फर्मेटमा छ र यसलाई जुम गर्दा यो फाट्दैन साथीहरू एकदमै राम्रो छ जति पनि जुम गर्न सक्नुहुन्छ र मजाले बुझ्न सक्नुहुन्छ त यहाँनिर देख्नुहुन्छ डिस्ट्रिब्युसन सिस्टम छ र यसरी तपाईँले यसलाई स्क्यान नै गर्न सक्नुहुन्छ है त र यति गरिसकेपछि अब तपाईँले बुझिसक्नु भएको छ कि कसरी हामीले गुगल ड्राइभमा फोटोहरू राख्न सक्छौँ भिडियोहरू राख्न सक्छौँ आफ्नो डकुमेन्टहरूलाई अडियोहरूलाई कसरी राख्न सक्छौँ भनेर बुझिसक्नु भयो है त र होममा आइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जुन जुन हामीले फाइलहरूलाई अपलोड गरेको छौँ त्यो फाइलहरू चाहिँ होममा तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है त र यति भइसक्यो र होममा आइसकेपछि अब हामीलाई कुनै फाइल डिलिट गर्नु पऱ्यो होइन कुनै फोटोहरू भिडियोहरू डिलिट गर्नु पऱ्यो भने कसरी डिलिट गर्ने भन्दाखेरि एकदमै इजी छ साथीहरू त्यसलाई सिम्पली त्यो फोटोलाई क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि यहाँनिर साइडमा तपाईँले देख्न सक्नुहुन्छ साइडमा तिनवटा थुप्ला छ त्यहाँ गएर क्लिक गरिदिनुहोस् र क्लिक गरिसकेपछि रिमुभमा गएर तपाईँले सिम्पली मुभ टु ट्र्यास छ ट्र्यासमा गएर क्लिक गरिदिनुहोस् र यसलाई हेर्न सक्नुहुन्छ अब त्यो डिलिट भइसकेको छ है त र डिलिट भइसकेर पनि यो चाहिँ ब्याकअपमा बस्ने भएकाले तपाईँले ट्र्यासमा गएर एकचोटि चेक गर्नुपर्ने हुन्छ ट्र्यासमा जानुहोस् र ट्र्यासमा गएर हेर्न सक्नुहुन्छ त्यो ब्याकअपमा छ यसलाई तपाईँले फेरि
लिन चाहनुहुन्छ भने यसलाई फेरि के गर्नुहुन्छ रिस्टोर पनि गर्न सक्नुहुन्छ र म यसलाई रिस्टोर गर्न चाहन्न यसलाई डिलिट फरएभर गर्न चाहन्छु र सधैँको लागि यसलाई डिलिट गर्न चाहन्छु है त यसरी तपाईले आफ्नो फाइललाई पनि डिलिट पनि गर्न सक्नुहुन्छ अनि यहाँले देखाएको छ स्टार छ स्टार चाहिँ के को लागि भन्दा फेरि अब धेरैवटा तपाईले डकुमेन्टहरू राख्नु भयो धेरैवटा फोटोहरू राख्नु पर्यो भने कुनै इम्पोर्टेन्ट चाहिँ हामीलाई अहिले नै चाहिएको छ या कुनै बेला हामीलाई धेरै नै चाहिने रहने भएको बेला चाहिँ अब सर्च गर्नुपर्ने हुन्छ धेरैमा खोज्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा चाहिँ सिम्पली तपाईले के गर्ने आफ्नो जस्तै मलाई यो अब नेपोलियन हिलको बुक थिङ्क एन्ड ग्रो रिच छ यो बुक मलाई सधैँ पढ्नु छ है त र त्यसको लागि चाहिँ के गर्ने तपाईँले सिम्पली यहाँनिर देख्नुहुन्छ एड टु स्टार्टेड स्टार्ट छ अनि यसमा एड गरिसकेपछि तपाईँले यहाँनिर स्टारमा क्लिक गर्नुभयो भने तपाईँले जुन जुनलाई स्टार्ट गर्नुभएको छ त्यसलाई चाहिँ सजिलैसँगले पाउन सक्नुहुन्छ है त साथीहरू यो थियो र अर्को यहाँनिर देखेको देख्नुभएको होला सेयर्ड छ सेयर चाहिँ कस्तो अवस्थामा हुन्छ भने जस्तो तपाईँको साथीले तपाईँलाई कुनै डकुमेन्टहरू पिडिएफ फाइलहरू प्लस फोटोहरू तपाईँलाई सेयर गरेको छ भने तपाईँले यहाँनिर देखाउँछ है त र यहाँनिर देख्नुहुन्छ फाइलहरू हामीले स्क्यान गरेको छँदैछ र कम्प्युटर्स छ कम्प्युटर्सको स्क्यान कम्प्युटरको जुन अप्सन छ यो किन दिएको होला जस्तो लाग्ला तपाईँलाई कम्प्युटरको अप्सन चाहिँ किन दिएको भन्दा पनि गुगल ड्राइभ चाहिँ कम्प्युटरमा पनि हामीले एक्सेस गर्न मिल्छ कम्प्युटरसँग पनि कनेक्ट गर्न मिल्छ है त र कम्प्युटरमा पनि यदि तपाईँ कम्प्युटरबाट पनि फाइलहरू अपलोड गर्न चाहनुहुन्छ भने त्यसमा चाहिँ एउटा सर्च छ त्यो सर्च हो तपाईँको जुन यो गुगल ड्राइभमा अहिले युज गर्नुभएको जिमेल अकाउन्ट छ त्यही सेम जिमेल अकाउन्ट चाहिँ तपाईँले कम्प्युटरमा पनि आफ्नो लगइन गरेको हुनुपर्छ र त्यस्तो अवस्थामा चाहिँ तपाईँले सिम्पली एक्सेस गर्न सक्नुहुन्छ है त र यो कुराहरू त भइहाल्यो ओके साथीहरू जस्तै तपाईँलाई अब यो फाइल चाहिँ कुनै आफ्नो साथीहरूलाई सेयर गर्नु पऱ्यो भने त्यस्तो अवस्थामा कसरी सेयर गर्ने त सिम्पली यहाँनिर त्यो फाइलको छेउमा छ तिनवटा डट छ त्यो थ्री डटमा गएर क्लिक गरिदिनुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ सेयरको अप्सन छ सेयरको अप्सनमा गएर तपाईँले सिम्पली क्लिक गरिदिनुहोस् है त सेयरमा क्लिक गरिसकेपछि आफ्नो जुन इमेल एड्रेस छ त्यो इमेल एड्रेस चाहिँ तपाईँले इमेल नभन्नु जिमेल एड्रेस छ जिमेल अकाउन्टमा चाहिँ तपाईँले सेयर गर्नुपर्ने हुन्छ र त्यो मान्छेको जिमेल अकाउन्ट चाहिँ तपाईँले यहाँनिर हाल्नुपर्ने हुन्छ त जस्तै म यहाँनिर हाल्दैछु 199@gmail.com ओके र यहाँनिर देख्न सक्नुहुन्छ एडिटरको अप्सन छ यहाँनिर भ्युअर कमेन्टर एडिटर है त अब तपाईँ के त्यो मान्छेलाई कस्तो चाहिँ सुविधा दिन चाहनुहुन्छ जस्तै अब हेर्ने मात्रै हो कि त्यसमा कमेन्ट पनि गर्न मिल्छ कि एडिट पनि गर्न मिल्छ है त यो तपाईँ एडिटरको अप्सन दिनुहुन्छ भने त्यो मान्छेले चाहिँ तपाईँको फाइलमा चाहिँ त्यसलाई एडिट पनि गर्न मिल्छ है त जस्तै अब म भ्युअर मात्रै दिँदैछु किनभने यो सबै फाइल राइट नै छ त्यसमा कुनै पनि त्यस्तो कुराहरू छैन मिस्टेकहरू छैन है त सो यहाँनिर देख्न सक्नुहुन्छ एड म्यासेज त एड म्यासेजमा चाहिँ तपाईँले देख्न सक्नु अब म यसमा कुनै अब म्यासेज पनि लेख्न सक्नुहुन्छ डिस्ट्रिब्युसन सिस्टम जस्तै म यसलाई चाहिँ राखिदिन्छु डिस्ट्रिब्युसन सिस्टम है त डिस्ट्रिब्युसन सिस्टम राखिदिन्छु र सिम्पली यसलाई चाहिँ मैले के गरिसकेको छु पर्सन एडेड भनेको छ मैले यो चाहिँ सेयर गरिदिइसकेको छु र यसलाई हेर्न हामीले मिल्छ यहाँबाट र कसरी जान्छ र त्यो मान्छेले चाहिँ कस्तो खालको देख्छ भन्दाखेरि चाहिँ तपाईँले एक्चुली हामी यसलाई रिफ्रेस गरौँ हेर्न सक्नुहुन्छ यो अघि जुन पठाएको डकुमेन्ट छ त्यो डकुमेन्टलाई चाहिँ तपाईँले यस्तो पिडिएफ फर्मेटमा आउँछ र डिस्ट्रिब्युसन सब सिस्टम छ यहाँनिर हेर्न सक्नुहुन्छ र यसरी चाहिँ त्यो मान्छेले आफ्नो तपाईँले पठाउनु भएको जुन फर्मेट छ जुन डकुमेन्टहरू छ यसरी इमेल एड्रेसद्वारा हेर्न मिल्छ है त साथीहरू एकदमै सजिलो छ यो फाइललाई चलाउनुको लागि गुगल ड्राइभलाई चलाउनुको लागि र यो चलाएपछि तपाईँलाई धेरै नै फाइदा हुन्छ साथीहरू किनभने यो चाहिँ अब जबसम्म गुगल रहन्छ गुगल रहन्जेलसम्म तपाईँको सबै फाइलहरू चाहिँ एकदमै सिक्योर भएर रहन्छ है त साथीहरू हेर्न सक्नुहुन्छ यसरी एकदमै क्लियर आइसकेको छ यहाँनिर र अब हामी फेरि यहीँ छौँ र अरू अरू पनि फिचरहरू छ जस्तै अब यहाँनिर गएर हामीले थ्री डटमा क्लिक गऱ्यो भने सेयर छ एड टु सेयर छ मेक इट अफलाइन छ हेर्न सक्नुहुन्छ अब जस्तो यसलाई चाहिँ अफलाइन भएको बेला अनलाइन नभएको बेला हामीलाई हेर्नु पऱ्यो भने मेक एभाइलेबल अफलाइन यसलाई गरिदिनु भयो भने चाहिँ यो चाहिँ अफ जुन तपाईँको बिना इन्टरनेट पनि तपाईँले हेर्न सक्नुहुन्छ यसलाई डाउनलोड गर्न सक्नुहुन्छ रिनेम गर्न सक्नुहुन्छ प्रिन्ट गर्न सक्नुहुन्छ एड टु होम स्क्रिन यिनीहरूलाई धेरै कुराहरू तपाईँले गर्न सक्नुहुन्छ है त साथीहरू आई होप हजुरहरूले यो सबैलाई जुन गुगल ड्राइभको बारेमा छ मजाले युज गर्न जानिसक्नु भएको छ है त साथीहरू ओके साथीहरू गुगल ड्राइभलाई कसरी युज गर्ने कसरी हामीले आफ्नो डकुमेन्टहरूलाई स्क्यान गर्न सकिन्छ कसरी आफ्नो अडियो भिडियोहरूलाई चाहिँ गुगल ड्राइभमा राख्न सकिन्छ कसरी सेयर गर्न सकिन्छ भन्ने कुरा सम्पूर्ण कुराहरू तपाईँले जानिसक्नु भएको छ आई होप यदि तपाईँले यो भिडियोहरू सबै कुरा प्रोसेस जानिसक्नु भएको छ यो भिडियो हेरेर भने भिडियोलाई लाइक गरिदिनु होला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमा रहेको घन्टीलाई पनि दबाइदिनुहोस् ताकि जब पनि यस्तो खालको इन्ट्रेस्टिङ भिडियोजहरू ल्याउनेछु सबैभन्दा पहिले तपाईँ कहाँ पुगोस्
र के सल्लाह सुझाव छ भने तल कमेन्ट बक्समा गएर लेखिदिन सक्नुहुन्छ आगामी आउने दिनमा तपाईँ कस्तो खालको टपिकमा भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर लेखिदिनु होला है त फेरि अर्को नयाँ र इन्ट्रेस्टिङ भिडियोको साथ हामी भेटिनेछौँ त्यतिखेरसम्मको लागि बाई बाई टेक केयर ह्याभ अ गुड डे जय नेपाल We'll be right back.